लहु ढुट रोस रेबस कोनाङ रोह जाटिङ इसकोनाङ झाङसाकिङ लहु चिन्डिया खिजिबाकिङ रेडियो कान्तिपुर रेडियो राष्ट्र 96.1 101.8 मेगाहर्ज सेमलेचा नाको के मेझोर झोरले जदो समिगे फाउ टै ढालिङ ढालिङ मनिटाले इसाले मासबार कानुङ भिजा अटै गाले नाकुङ लाफा श्याम राणा मगर सदैव मार्याक लख छिनिङ र लानिकिङ रामन मासबार कानुङ भिजा इस मासबार अर्थात काजुल कानुङ भिजा मगर जातीय बार्याङ कुराकानी जान्छ काजा बेग्ले मासबार आले इस मासबार के हरेक मार्याक सोम गाक्ना संचार ननिङ बुलिङाक सम्म नाकोई रेडियो कान्तिपुर रेडियो राष्ट्र 96.1 101.8 मेगाहर्ज होटो जाटमन नाकोई www.radiokantipur.e कान्तिपुर के लगिङ जाटमा र इन्टरनेटो माध्यमिक भिन्ताङ लाकिङ सेके हेक्टनिस इस कानुङ भेजा मासबार मगर जातीय ढुट रोचरेबस लोयाट छ्याप नुङसेट लख हिकाट मगर जातीय बार्याङले चाहिँ सामग्री कोनाङ पाम इसकोनाङ झाङसाकी इसकोनाङ होरकमा मगर जातिकुङ चिन्डिया कोनाङ जिवाट चाहिँ पट्ट मगरको र अघिर नुनके कुटे हेक्चिसले अब काङको हिजाटके परिसले डेङ्न अब कानुङ चिन्डियाको ह्याले लक हिकाट विषय वस्तुआङलेमा कुराकानीको जाटलिङ चिनिङ र मासपार्किङ इमाङ न मुमा खासमा नै केट्याङ इनाङ भिन्ताङ फैलेस कोभिड-19 कोरोना भाइरस कारणी जाटनाङ इचु संक्रमण बिरिस के कम जाट केटेमा भिन्ताउन लिसको इनाङ इस कोरोना बिरिस हटे इचु संक्रमणिङ पुन केटेमा बन्दाबन्दी अर्थात लकडाउनले चाहिँ लकडाउन की मण्डीमा कोरोना कोभिड-19 कठा काङको खाटमा पुन केटेमा गैर मास पार्के इमाङ र मुमु खास साले र नाको र इमाङ मुमा नाल्नी सोला सुरक्षितले नाल्नी सोला लहु ख्याल दानिस इनाङ मिन नामलेस 2077 र चमचम सुरछानमले इस मिन नामलेस निस चुवाङ टुनचुटुन अर्थात 2077 लेसो काङ्गो के मेली सटे पेलिसिङ सेच पट्टोको नाङ यहाँ श्याम राणा मगर कानुङ भेजा मासबार हट्यो रेडियो कान्तिपुर रेडियो राष्ट्र तर्फैङ ढलिङ ढलिङ मिगी नोडा सेङ हिमाले र हट्यो इस लेसाङ नाकुई चिटेजी चपट्ट सेहेच कुराको अटोले होटो चाटमन विशेष त इस कोरोना बिरिस छ्याङ्ग अट्साने देलाङ र इसै मिनाम लेसु सेङ हिमा यहाँ चाहिँ छिनिङ साहको अघिरो मार्याकाले र साहको अघिरो मार्याकाङै विशेष जातमा मगर जाति हटे समुदायकै हिकाट काजुसको जातमा योगदानको यहाँ चाहिँ भर्मी व्यक्तिको कुरा जाटलाङ र उसको कठार कुराकानीको जातलाङ चिनियो मासपार कानुङ भेजाङ चाहिँ नेपाल मगरसँग फुन्छ अवस्था हुँदा काजुसको जातमा योगदान यहाँ चाहिँ काट भर्मियो बारे जानकारीको डालाङ र यसको आले नेपाल मगर गुमस्ट्या फुनाक्च हुँदा न सचिव छानमा हटै सल्लाहकार छानमा नेपाल मगर गुमस्ट्याकै ढलिङ योगदानको यहाँ चाहिँ जयबहादुर हितान मगर चिनियो मासपारङ इसै जयबहादुर हितान मगरकुङ बारेङ जानकारी डालाङ ड्याङ हिकाट मगर ढुट खाम्पाङ मगर जाति भित्रीले चाहिँ हिकाट मराङ्च लिङको त डालाङ नै पटटेनाङ अघिर सेङ इस सेहेच मगर ढुटाङले च लिङ उमेर लेनाङ खड्क गर्बुजा मगर कोही लिङ छ इस लिङ ऐस लिङ नुनिङ राहलाङ जयबहादुर हिटान मगरकुङ बारेङ जानकारीको लामा सेजापिस रेडियो कान्तिपुर रेडियो राष्ट्र कानुङ ढुट रोस रेबसके रोहजाटिङ लहु चिन्डियाकी जिबाकिङ फेरि र मनिटाली मासबार कानुङ भेजाङ चम्च मात्रै काङको कि सेमनाल लिस्ट्याङ इसाले मासबार कानुङ भेजा मासबार मगर ढुट रोस रेबस हटे मगर जातीय बार्याङ कुराकानी जान्छ काजा बेग्ले मासबार हाले र इस मासबार के नाकोई हरेक मार्याक अर्थात बुधबार नाकोई रेडियो कान्तिपुर रेडियो राष्ट्र 96.1 101.8 मेगाहर्ज हटै होटो जातमा नाकोई www.radiokantipur.e कान्तिपुर के लगिङ जातमा र इन्टरनेटो माध्यमिक सेके हेक्टनिस हटै मासबार कठाले न नाकुङ लाफा श्याम राणा मगर छिनी साहको अघिरो मार्याकाले होटचान्दाङगिरी इस हप्ताङ मगर जाति भित्रियो हिकाट व्यक्तित्व भर्मिकुङ कुराकानी जाटलाङ ड्याङ होस्कुङ बार्याङ जानकारी हटे कुराकानी र जाटलाङ चिटिङ ड्याङ्गै नेपाल मगर सङ्ख्य फुनाक्छ अवस्था हुँदा न काजुसको जातमा ढलिङ योगदानको ओलोक्छ जयबहादुर हितान मगरो बार्याङ जानकारी लामो राखन जयबहादुर हितान मगरो कुराकानी जानकारी ल्याङ विशेष त होस्कुङ कुलाक फुनकाङ हटे होस्कुङ पारिवारिक अवस्था कुन चल्या हटे शिक्षा हटे सरकारी पेसा कुन चल्या इस बारे जानकारी के सुरु जाटिङ होस्को विक्रम सम्वत 2000 नि श्रावण 12 याकाङ इसको अरेवा पौदी अमराई गाविस डिच गुल्मियो वडा नम्बर काटाङ इसको फोन मलेकाङ र इसको नुनिङ चाहिँ स्थायी ठेगाना मिलनचोक बुटोल नगरपालिका रूपन्देयाङ छाना र होस्कुङ पदमसिंह हिटान मगर बोईको लेकाङ एमसी अर्थात मिलिटरी क्रसको दिन्छ पदमसिंह हिटान मगर हटै मोई हस्ती कुमारी हिटान मगरको लेकाङ ट्याङ इसकुङ मिमाज प्रेम कुमारी हिटान मगर लेको र उसकुङ मिजामिजीको विजय हिटान मगर अजय हिटान मगर सञ्जय हिटान मगर लेको ट्याङ हटै उसकुङ दाई गङ्गाबहादुर हिटान मगर हटै
भया पूर्ण बहादुर हिटान मगर रमेश हिटान मगर जातनिक्लिङ निस भयाको लेखा ड्याङ दै तुलसी राणा मगर हटै बहिनी भीमी थापा मगर लेको स्कुल पारिवारिक अवस्था चले जयबहादुर हिटान मगर ड्याङ स्कुल अब शिक्षा कुराकानी जातकाल ड्याङ इसको जनज्योति प्राथमिक विद्यालय अरेवा होसे गुल्मियो आस्टिङ चाहिँ यसको प्राथमिक विद्यालय शिक्षा होलाकिङ सुरु जाटकाङ र सर्वोदय उच्च प्राथमिक विद्यालय अमराई डिच होस् अमराई गाविस गुल्मिङ चाहिँ यसकै उच्च प्राथमिक शिक्षा लाकाङ अटे महेन्द्र माध्यमिक विद्यालय तमघास साङ विक्रम 2020 सालाङ यसकै मेट्रिक जातमा लेखाङ घटाङ अब होस् अमरायाङ डेङ्ग होस् पौदी अमराई डिच आस्थाङ चाहिँ स्कुलको माल्या डालिङ पढिस होचानगिरी होस्कै महेन्द्र माध्यमिक विद्यालय मेट्रिक पढिसकाङ होस्कै हटै बागलुङ धौलागिरी महेन्द्र कलेज जागा निखिङ यसकै विक्रम 2029 सालाङ यसको आइए जातमा लेखाङ ड्याङ अब आइए जात निखिङ भ्यानिखिङ त्रिभुवन विश्वविद्यालय विक्रम 2035 लेसाङ स्नातक जातमा लेखो यसको स्नातक राजनीतिक शास्त्र विषयाङ यसको स्नातक जातमा लेखाङ यसको पेसा हो देख्न सरकारी पेसा हो कुराकानी जातका ड्याङ यसको प्राध्यापक र छानकाङ सर्वोदय उच्च प्राथमिक विद्यालय अमराई गुल्मियाङ यसको विक्रम 2051 सालाङ ड्याङ हटै श्री पाँचौं सरकार हुन्ना हो श्री पाँचौं सरकार हो भूमि सुधार मन्त्रालय कर्मचारी छानकाङ हटै होलाङ कर्मचारी छानमा यसकै दैलेख प्युठान बागलुङ तमघास पाल्पा भैरवा विक्रम 2023 हुँदा 36 सालसम्म यसकै सेवा यामलेकाङ सरकारी जागिरको ज्यामलेकाङ जयबहादुर हिटान मगरो बार्याङ कुराकानी जातमा विशातमा यसकै नेपाल मगर गुबस्ताकी फुनाकमा हटै ढुनिङ सल्लाहकार र छानमा इकाट काजेसको योगदानको यामलेको स्कुङ बार्याङ छिनिङ जानकारी डामन ड्याङ हिकाट मराङचा लिङडाचिलिन जयबहादुर हिटान मगरो फुन्छ हटै स्कुङ पारिवारिक अवस्था हटै शिक्षा सरकारी पेसा हो इस जानकारी ढुनिङ फेरि र आस्काट लिङडालाङ इस लिङले सुर्खेती ठाडो भाका मगर ढुटाङ्डले इस लिङ तिला थापा गरमजा मगर हटै खड्क गरबुजापुन मगरको लिङ छ हटै लाङ शब्द हटै लयले मन बहादुर बगाले मगर हो इस लिङडालाङ लिङडुनिङ फेरि रहलाङ जयबहादुर हिटान मगर हो बार्याङले छ जानकारी लाम सुर्खेती ठाडो भाका मगर ढुटाङले चाहिँ इस मराङ छ लिङडुनिङ फेरि र मासबार कानुङ भिजाङ मन्टा जातलाङ इस कानुङ भिजा मासबार कठाले न गाना कुङलाफा श्याम राणा मगर हटै इस मासबार कानुङ भिजा मगर जाति बार्याङ कुराकानी जात छ काजा बेग्ले मासबार आली इस मासबाराङ नै छिनिङ ड्याङ जानकारी डामन विचारमा इस शाहको अघेरो माराकाले बुधबार आले वटछनागिरी इस माराकाङ नै काट भर्मियो बार्याङ ड्याङ र मगर जाति भित्रियो हुन्छ व्यक्तित्व कुङ बार्याङ कुराकानीको जातलाङ होस्कोटा अन्तर्वार्ताको लालाङ छिनिङ ड्याङ जयबहादुर हिटान मगरो बार्याङ जानकारी यामन अब जयबहादुर हिटान मगरो सामाजिक सेवा डेङ्ग सामाजिक क्षेत्राङ काजुसको जात छ ओसु बार्याङ जानकारी लाइङ यसको मूली हटि संयोजक छानमा लेखाङ नेपाल मङ्गोल जनजाति सम्मेलन डेनिकिङ भैरवा रूपन्द्याङ विक्रम 2037 सालाङ जाटवलकाङ होस सम्मेलन हो यसको मूली संयोजक छानमा यसको सामाजिक सेवा जातमा लेखाङ हटै यसको कानुङ लाङ्गाली परिवार सङ्घ डिच रूपन्देयाङ विक्रमसम्म 2037 हुँदा 2039 सम्म टाराङनाङसम्म यसकै सचिव पदाङ रैसनिखिङ होलाङ रैसनिङ कानुङ लाङ्गाली परिवार सङ्घ रूपन्देयाङ काजुसको जातमा लेखाङ ड्याङ यसको विक्रमसम्म 2039 सिङ 2048 सम्म सोम कार्यकालसम्म यसकै नेपाल मगर गुमस्ता अर्थात् नेपाल मगर सङ्घ हो सचिव छानमा केन्द्रीय सचिव छान निखिङ यसको काजुसको जातमा लेखाङ हटै यसको मगर संस्कृति तथा इतिहास परिषद डेच विक्रम 2045 स्याङ र यसको इचो मगर संस्कृति हटै इतिहास परिषद डेच हो र मूली लेखाङ अध्यक्ष लेखाङ ड्याङ लुम्बिनी विकास कोष नेपाल हो विक्रम 2048 साङ यसको सदस्य छानमा यसको सामाजिक सेवा जातकाङ हटै नेपाल मगर सङ्घ चाहिँ यसको सल्लाहकार छानमा र यसको सेवाको याकाङ विक्रम 2054 लेसिङ 2057 सम्म यसको सल्लाहकारको छानमा लेखाङ यसै छाडा जयबहादुर हिटान मगरो टेक्न प्रमुख अब सामाजिक सेवा कुराकानी जातकाल ड्याङ हटै यसको राजनीति लाक र लैस काङ्ग्रेसको जयबहादुर हिटान मगर सहसचिव छानकाङ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देयाङ विक्रम 2038 2044 लेसम्म हटै यसको नेपाली काङ्ग्रेस नगर समिति बुटोलो न विक्रम 2047 साङ सल्लाहकारको छानकाङ हटै नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देयाङ विक्रम 2048 साङ सक्रिय सदस्य छानकाङ हटै विक्रम 2048 सालाङ राणाङ्केरी यसको नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 रूपन्देही बुटोलिङ महाधिवेशन प्रतिनिधिको र छानमा लेखा ड्याङ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देयाङ विक्रम 2053 लेसाङ सल्लाहकार छानमा यसकै राजनीतिक सेवा आमा लेखा नै छिनिङ जयबहादुर हिटान मगरु बार्याङ जानकारीको डाचै लिन विस्तारमा यसको नेपाल मगर सङ्घ डेग्न फुनाक्च अवस्थायङ हुँदा संस्थापक सचिव छानमा यसको काजसको जाटकाङ हटेनुनिङ सल्लाहकार छानमा हटे हिकाट मगर समुदाय मात्र मालेमा यसको चाहिँ हिकाट राजनीतिक सामाजिक क्षेत्राङ काजस जाटमा लेखङ र स्कुङ बार्याङ जानकारी डाचै लिन
हटे इसको डेङ्ग राजनीतिक क्षेत्राङ सामाजिक क्षेत्राङ मात्र मालेमा इसको चाहिँ पेसा सरकारी पेसा र जाटकाङ जागरिक जाटकाङ हटे सामाजिक राजनीतिक सेवा जाति जाट्दाखेरि इसको पत्रकारिता क्षेत्र इंग्लो इसको काजिसको जाटमलेको विचारमा इसको हलचल कोङपी डेचा का ओलाङो मासिक पत्रिका ल्याबिकस 2037 हटे 38 शिक्षा होसा ओलाङ चाहिँ प्रतिनिधिले काङ हटे सम्पादन मण्डलाङ मुलेकाङ कि लाङ्गाली मुखपत्र डिचा पत्रिकाङ दोस्रो राष्ट्रिय नेपाल लाङ्गाली सङ्घ महाधिवेशन विशेषाङ्क 2044 शिक्षा होस लाङ्गाली मुखपत्र र सम्पादक मण्डलाङ लेकाङ ड्याङ स्तम्भको डिकमलेको हटै ढलिङ रिकको ढेङ्ग रचनाको स्थानीय रूपाङ शिक्षा चौतारी लुम्बिनी राज्य सत्ता हटै राष्ट्रिय पत्र पत्रिका र नेपाल पुकार लख आस्थाङ र विक्रम 2036 छोडा 2057 सम्म टाक्रा नाङ्केरी यसको पत्रकारिता क्षेत्र ढेङ्ग पत्र पत्रिका विभिन्न सञ्चार माध्यमिक र यसको चाहिँ काजुसको जात छ डाङले जयबहादुर हिटान मगरो बार्याङ छिनिङ जानकारीको यहाँ चाहिँ लिन जानकारी डाची जाट्दाखेरि फेरि राजकाट लिङसेङ इसो लिङली साइली हेडी छ मगर खाम्पाङ भाषाङली छ इसो लिङ्गाले खड्क बुढा मगर हटे देवी घरती मगरको लिङमलेको ट्याङ लय हटे सङ्गीतले खड्क बुढा मगर हुन इसो लिङसिलिङ लिङ फेरि रालङ जाटनिस रेडियो कान्तिपुर रेडियो राष्ट्र रेडियो कान्तिपुर रेडियो राष्ट्र 96.1 हटे 101.8 मेगाहर्ज से मैले चनाको पटको कि फेरि र मासबार कानुङ बिजाङ मनिटा जातलाङ इसाले मासबार कानुङ बिजा मासबार कठानले न गानाकुङ लफास श्याम राणा मगन चिनिङ साहाको अघिरो मार्याकाले बुधबार हाले वटसानाङ केरिङै छिनियो मासबारङ ड्याङ काट मगर जाति भित्रियो काट व्यक्तित्व हो बार्याङ जानकारीको डालाङ छिनिङ ड्याङै जयबहादुर हिटान मगरु बार्याङ कुराकानी जाच्चैले न पकेरे इन्नाङ 2077 मिनाम लेस चमचम सुरु चानमले र यस्तो बार्याङ नाकुइ र नयाँ योजनाको खास नालिस होला काजिसको जाचे नालिस होला ड्याङ अब इन्नाङ भिन्टागाङ न यसो कोभिड-19 विरुसले होट्सानाङखेरि लकडाउन अवस्थाले इन्नाङ सरकारी र फेरि यसके लोटाकमा वैशाख 15 याकाङसम्म र फेरि यसके लकडाउन कि लोटाकमाले होट्सानाङखेरि इसके सेमकटा परिपालन जाट्नी हटै इलाकिङ जिबाके आलड्याङ इलाकिङ बजडी क्यालड्याङ काङको इचो लकडाउन कि परिपालन जाटकी पुलिसले हटे काङको दूरीको सामाजिक दूरीको व्यक्तिगत दूरीको चाहिँ डाकी पुलिसले हटे स्वास्थ्यपूर्ण व्यवहारको जाटकी पुलिसले डे चाहिँ छिनिङ फेरि र जानकारी डालाङ जयबहादुर हिटान मगरो बारे यसको अब थुप्रै योगदानको जाटकाङ थुप्रै काजुसको जात चाहिँ जाट्दाखेरि यसको थुप्रै मणिटाको डेङ र सम्मानको रिटिन भनेको सम्मान बारे कुराकानी जाटिङ हर्क पुरस्कार दिन्छ मगर समाजिक ढलिङ योगदान यहाँ छ डेनिकिङ विगतसम्म 2057 लेसाङ यसको नाङ हर्क पुरस्कार मनिटा जात मलेकाङ डाङ प्रथम सहित लखन थापा मगर अक्षय कोष रूपन्देही अभिनन्दन जात मलेकाङ विगतसम्म 2057 लेसाङ जयबहादुर हितान मगर के हटै जयबहादुर हितान मगर के विक्रमसम्म 2057 लेसाङ न सिद्धार्थ पब्लिकेसन तथा दैनिक लुम्बिनी र अभिनन्दन जात मलेकाङ बुटोलाङ रूपन्देहीद्वारा प्रशंसा पत्र विक्रमसम्म 2061 सालङ नेपाल मगर सङ्घ नगर समिति बुटुलेर यसको नाम मनिटा जाटमले ड्याङ नेपाल मगर युवा सङ्घ र बुटल नगर तन्त्र समिति र रूपन्देहीद्वारा र कदरपक सहित यसको नाम विक्रमसम्म 2064 लेसाङ यसको नाम मनिटा जाटमले सम्मान जाटमले ड्याङ नेपाल मगर सङ्घ केन्द्रीय कार्य समिति र सम्मान पत्र विक्रमसम्म 2064 लेसाङ जाटमले र हटे विभिन्न सङ्घ संस्था यसको नाम मनिटा जात जाट्दाखेरि नेपाल मगर गोमेस्टा केन्द्रीय समिति र 2076 सालाङ यसको सीमा भ्यानिकिङ र बनाउनु पनान्त देख्न यसको नाम मनिटा जाटमले हटै यसको मनिटा बारे कुराकानी गाजटाङ ड्याङ अब उसको काट रिकको रिकमले काङ झिङ रिहिलिङको रिक निकिङ ढुटुरीको क्षेत्राङ र यसको ढलिङ काजुसको जाटमलेको तर यसको प्रकाशित पुस्तकाङ चाहिँ नेपालको गृह नीति हटे प्रजातन्त्र डेच विक्रम 2037 सालाङ छिक्छ डाङले पकेर जयबहादुर हिटान मगरु बार्याङले छ काट व्यक्तित्व हटे कृतित्व डेच किताब र नेपाल मगर सङ्घ केन्द्रीय समिति र छिकमले ड्याङ कि इसा पुस्तक के विजय हितान मगर कोइन सम्पादन जातमलेको यसको कराङ्च मिजाले अब जयबहादुर हितान मगरु कुराकानी जाटकेल ड्याङ इसको डेङ हुनाउ समयाङ बाउ बाजेको र आर्मीको छान्छ हुन्छ चलनाङ र यसको पढिसनिखिङ हटे होलाकिङ पढिसके पुलिसले समाजाङ हिरको जाटकी पुलिसले डेनिखिङ इसको ढलिङ काजुसको जाटकाङ राजनीतिक सामाजिक क्षेत्राङ र जाटकाङ ड्याङ यसको पट्टदिनाङ अघिर मेट्रिक जाट छ अमराई गाविस गुल्मियो चाहिँ यसको अघिरो भर्मिहाले ढुन्लाको समयाङ यसको जेङ जीवन हो अन्तिम लेसाङ चाहिँ यसको विषाटमा सुरुसुराङ त बेसरी आर्थिक रूपाङ र नुलाक परिस्ट्याङ र नुलाक रानाङखेरि यसको आर्थिक अवस्था चाहिँ सबल छाना छान ड्याङ र जीवन हो अन्तिम अवस्था रानाङखेरि मानसिक हटे शारीरिक तबराङ चाङी ढलिङ दुःख दिन काङ्ग्रेसकै डेङ नेपाली काङ्ग्रेसाङ लैसकाङ पार्टी भित्रियो सत्ता हटे पद हुन्छ लालच चाहिँ उसको नाम माल्या केन्द्रीय समिति हटे स्थानीय तहाङ हुन्छ
आसमा निखिङ र अटे इलाकिङ फेरि नेपाल मगरसँग गुमस्टाको कुराकानी जातकेल देख्दा इलाक र उज्जो खालको राजनीतिको लैसा होलाङ भित्री र ध्रुवीकरणको छाना डाँगा होर्छानाङखेरि होलाङ भित्रियो र हुडिक सेच वातावरणमा छाना अटे यसको विविध कारणले जान्नाङखेरि यसको मानसिक तनाव र छाना अटे यसको नाङ उच्च रक्तचाप र डायबिटिज छान मल्या अटे 2056 पुसाङ उच्च रक्तचाप छान निखिङ यसको नाङ स्ट्रोक छाना अटे छानप्याक यसको करिब 10 वर्ष जति देख्न करिब 10 वर्ष जति यसको नाङ 10 लेसम्म यसको नाम पक्षघात छाना अटे यसको होस पक्षघातसँग पुन्चे जान्नाङखेरि 64 लेसो मेराङ यसको मिलनचोक बुटोलाङ 26 मङ्सिर 2066 लेसाङ यसको सिमलेकाङ यसको निधन छान मल्या ngै छिनिङ काट क्राङ्च व्यक्तित्व काट ढलिङ काजुसको जात योगदानको टाहक छ भर्मी जयबहादुर हितान मगर बार्याङ जानकारीको गाडाङ इस जानकारी जयबहादुर हितान मगरु व्यक्तित्व हटे कृतित्व दिन्छ पुस्तकिङ सावरचाट पंगालाङ विजय हितान मगरको सम्पादन जान्छ हटे नेपाल मगर सङ्घ केन्द्रीय समिति काठमाडौँ छिकमा ल्याइस पुस्तकिङ लाच इस सामग्री डानाङ छिन्यो मासपारिङ भाचे बेला र छानमले छिन्यो मासपारकै खासकै दुस नेपाल मगर लेखक सङ्घ हटे नेपाल मगर सङ्घ हटे जयबहादुर हितान मगर व्यक्तित्व हटे कृतित्व दिन्छ इस पुस्तकको रिका सम्पादक विजय हितान मगर के र ढलिङ जिलौ हटे डाक्टर मिन्सिरिस मगर विष्णु कुमार सिंहजाली मगर भीमराणा मगर सन्जुक लापा मगर के ढलिङ जिलौ यहाँ चाहिँ ढलिङ जिलौ काङको के सेमले च नाको पट्टको के ढलिङ जिलौ हटेङ्गा के छिनिङ रेडियोइङ प्राविधिङ दुष्ट लाफा कोनाङ र ढलिङ जिलौ यहाँलाङ हटे नुङनाङ यस कोरोना भाइरस संक्रमण चाहिँ नाको ढलिङ ख्याल जातनिस अलाकिङ सुरक्षित रहिसनिस हटे मिन्नाम लेसो सुरु छानमले 2077 र फेरि र नुङनाङ शुभकामना यहाँ चाहिँ छिन्यो मासबारिङ गाना कुङलापा श्याम राणा मगर भालाङ आस्काट मासबाराङ इजना फरक विषयवस्तु कथा सामग्री लानिकिङ रालाङ ओनाङसम्मकै सिजातनिस रेडियो कान्तिपुर रेडियो राष्ट्र